नमस्कार, म कृष्ण केसी। आज पनि आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र आदरणीय दर्शक महानुभावहरू समक्ष मैले भाग 7 लिएर आएको छु। आज भाग 7 मा माध्यमिक तहमा यो वातावरण विज्ञान अन्तर्गतको वातावरणीय प्रदूषण र यसको व्यवस्थापनको शीर्षकमा हामी चर्चा गर्नेछौँ। हाम्रा वरपर रहेका वस्तुहरूलाई कसरी विज्ञानसँग जोड्न सकिन्छ भन्ने विषयमा हामीले पहिलेदेखि नै चर्चा गर्दै आइरहेका छौँ। यसमा अभिभावकज्यूहरूको लागि अनुरोध र विद्यार्थी भाइ बहिनीहरूको लागि कामको निर्देशन र छलफल र त्यस्तै चर्चाहरू हुनेछन्। त आजको हामी भाग 7 वातावरणीय प्रदूषण र व्यवस्थापनको चर्चातिर लागौं। मैले केही सामग्रीहरू लिएर आएको छु। यो पावर पोइन्टमा प्रस्तुत हुनेछ र बीचबीचमा हामीले यो विषयमा अझ बढी जानकारी राख्नको लागि पनि अझ थप कुराहरू बोर्डमा लेखेर पनि गर्न सक्नेछौँ। हामी वातावरणीय प्रदूषण र यसको व्यवस्थापन भन्ने पाठ शीर्षकभित्र हामीले सुरु गरौँ पहिले वातावरणीय प्रदूषणको बारेमा। अब यसमा पनि दुईवटा शब्दहरू छन्। के छन् भन्नुस् त? वातावरण अनि अर्को प्रदूषण। इंग्लिशमा पढ्नुस् एकचोटि, इन्भाइरोमेन्टल पोल्युसन। अब यहाँ दुईवटा शब्दहरूलाई टुक्राउँदाखेरि एउटा वातावरण भयो, अर्को प्रदूषण भयो। उसो भए यहाँहरूले स्वास्थ्य तथा जनसङ्ख्यामा पनि पढ्नु भएको होला। भन्नुस् त वातावरण भनेको के हो, इन्भाइरोमेन्ट भनेको के हो भन्नुभयो। ल ठिक छ। हाम्रो वरपर जुनसुकै वस्तुहरू छन्, निश्चित क्षेत्र भने पनि हुन्छ, हाम्रो वरपर भने पनि हुन्छ, रहेका वस्तुहरू तिनी निर्जीव पनि हुन सक्छन्, तिनीहरू सजीव पनि हुन सक्छन्। निर्जीवहरूमा हावा, पानी, माटो, तापक्रम त्यस्तै हुन्छन् भने सजीवहरूमा तपाईहरुले पहिले पनि पढिसक्नु भएको छ, प्राणी र वनस्पति हुन सक्छन्। उसो भए वातावरणका तत्त्वहरू के हुन्? वातावरणको बारेमा जानिसकेपछि त वातावरणमा के तत्त्वहरू हुन्छन् भन्ने पनि त जान्नु पर्यो नि। के हुन सक्छन् होला सम्झिनुस् एकचोटि। तल्लो क्लासमा पनि हुन्छन् नि अलिअलि। ल ठिक छ। खास गरेर वातावरणका तत्त्वहरू निर्जीवका कुरा गर्ने हो भने हावा, पानी, माटो। उसो भए अब माथिल्लो त्यो शब्दलाई पनि जोडेर हेरौँ, वातावरण र प्रदूषण। वातावरणीय प्रदूषण भनेको के हुनेछ त? उसो भए त्यो भन्दा पहिले अझ प्रदूषण भनेको के हो पनि सोध्नुस्। के शब्द हो यो प्रदूषण भनेको? दूषित हुनु। उसो भए के भयो त? वातावरणीय प्रदूषण। वातावरण दूषित हुनु भन्यो हैन? ल त अब यी तीनवटा प्रश्नको उत्तर हामीहरूले मनोमन सम्झियौं र यसलाई समेटेर हेरौं त। अब यसलाई एकचोटि हेरौं। वातावरणीय प्रदूषण भनेको के रहेछ? ल पढ्नुस् त, देखिएको छ नि। ल म पनि पढिदिन्छु। सामान्य अवस्थामा रहेका
वातावरणका विभिन्न तत्त्वहरू जस्तै हावा, पानी, माटो, तीन चीजमा बढी केन्द्रित हुनुहुन्छ है त। हावा, पानी, माटोमा ह्रास आई पारिस्थितिक पद्धति बिग्रने प्रक्रियालाई वातावरणीय प्रदूषण भनिन्छ। एकचोटि सरर तपाईहरुले पनि पढ्नुस् त, म एकछिन रोकिए। ठीक छ, पढ्नुभयो। हावा, पानी, माटोको त्यो सामान्य अवस्थामा के हुने? ह्रास आउने। ह्रास आउने भनेको के हो? गुण खस्किएर जाने। उस भएदेखि वातावरणका कुन कुन तत्त्वहरू प्रदूषित हुन्छन् त? हुन्छन्, यहाँ हुन्छन् है, त्यसलाई हुन्छन् भनेर पढ्नु होला है। वातावरणका कुन कुन तत्त्वहरू प्रदूषित हुन्छन् त? तत्त्वहरू अघि हामीले पढिसकेका छौं नि। कुन कुन तत्त्वहरू प्रदूषण हुने रहेछ? हो, खासमा तीन चीजलाई हामीले केन्द्रित गरेका छौं है। हावा, पानी, माटो। हावा प्रदूषण भयो भने के भन्ने त त्यसलाई? के भन्ने हो? वायु प्रदूषण। पानी प्रदूषण भयो भने के भन्ने होला? पानी प्रदूषण भन्न पनि सकिन्छ। पानीलाई अर्को शब्दमा जल पनि भनिन्छ नि, जल प्रदूषण। अनि त्यस्तै गरेर अर्को भन्नुस्। ठीक छ, माटो प्रदूषण। अब हेर्नु ल, हेर्नुस् त, वायु प्रदूषण, जल प्रदूषण, माटो प्रदूषण। यो के हुन सक्ला? यो हेर्नुस् त, यो कुन प्रदूषण भित्र पर्छ होला र पत्ता लगाउनुहोस्। यसमा हेर्नुस् अब यो कुन प्रदूषण भित्र पर्यो? यहाँ तल हेर्नुस्, यो कुन प्रदूषण भित्र? अझै यहाँ हेर्नुस् र छुट्याउन सक्नुहुन्छ? हो, यो वायु प्रदूषण। यो धुवाँ गयो नि वायुमण्डलमा, वायु प्रदूषण। यो पनि यो हेर्नुस् त कस्तो फोहोर छ। जल प्रदूषण हैन? त्यस्तै यो हेर्नुस्, यो त झन् प्रष्टै छ, जल प्रदूषण। यो पनि यो माटोको सामान्य अवस्था बिग्रिन लागेको देखाएको छ। उसो भए त्यो के भयो त? माटो प्रदूषण। हामीले खास गरेर वायु प्रदूषण, जल प्रदूषण, माटो प्रदूषणको कुराहरू ख्याल गर्न पर्ने रहेछ। अब कसरी कसरी प्रदूषित भएका रहेछन् एकचोटि यो चित्र तपाईहरुले हेरिसक्नुभयो। उसो भए हामी यी तीनवटा मध्ये पहिलो 1 नम्बरमा छ नि, यो 1 नम्बरको वायु प्रदूषणतिर लाग्छौं। ल, वायु प्रदूषण, एयर पोल्युसन। हेर्नुस् त प्रश्न के राखिएको छ? वायु प्रदूषणका कारणहरू के हुन सक्छन् र सोच्नुस् के कारणले वायु प्रदूषण हुन्छ भने हो? कारण खोज्नु पर्यो। सोच्नुभयो? हाम्रो वरपरिको कुरा हुन्, वरपर रहेका कुराहरू हुन्। वायु प्रदूषण भने हावा, हाम्रो वरिपरि हावा छ, अनि यो दूषित कसरी हुन्छ भनेर सोच्नु पर्यो क्या? सोच्नुभयो? ल,
धुलो हावामा घुसिरहेको हुन्छ, मिसिरहेको हुन्छ, धुवा मिसिरहेको हुन्छ। अब एउटा यसो हेरौँ है त कस्तो रहेछ। ल हेर्नुहोस्, यहाँ के निस्केको छ? धुवा, हैन? भन्न सक्नुहुन्छ के अरे? यो हेर्नुहोस्, यहाँ सवारीको साधन छ, धुवा फालेर कति कति, हैन? त्यस्तै यसमा हेर्नुहोस् त, यो चिम्नीबाट पनि धुवा निस्केको छ। अनि अर्को हेर्नुहोस् त, यो के हो? यो हो धुलो। हेर्नुहोस् त, धुलो उडेर अनि यो जम्मै जे जति धुवा छन्, धुवा निस्केका छन् विभिन्न ठाउँबाट, अनि धुलो निस्केको छ, यो सबै कहाँ गएर मिसिन्छ? हावामा गएर मिसिन्छ। अनि हावामा गएर मिसिएपछि त, अर्थात् वायुमा गएर मिसिएपछि त वायु त के हुने भयो? दूषित हुने भयो। त्यो प्रदूषण, दु है, त्यो प्रदूषण, वायु प्रदूषण हुने भयो, प्रदूषित हुने भयो, दूषित हुने भयो भन्न पनि सक्छौँ। उसो भए के कारणले वायु प्रदूषित हुने रहेछ त? मुख्य दुईटा कारणले। के हो? धुवा अनि धुलो। अझ दुर्गन्ध पनि मिसिएर वायु प्रदूषण हुन्छ है त। मैले यहाँ दुर्गन्ध भन्ने देखाउन सकिनँ। दुर्गन्ध भनेको थाहा छ नि, नराम्रो गन्ध पनि वायुमा मिसियो भने वायु प्रदूषित हुन्छ। तीनवटा कारण भए, धुवा, धुलो अनि दुर्गन्ध। यिनी मिसिए भने के हुन्छ? वायु प्रदूषित हुन्छ। ल अझै अगाडि बढौँ। ल हेर्नुहोस्, अब कुन कुन वस्तुहरूबाट, कुन कुन ठाउँबाट त्यस्ता प्रदूषक निस्कन्छन् जसले गर्दा वायु प्रदूषित हुन्छ भन्ने देखाइएको छ। र पत्ता लगाउनुहोस् त के हो यो? एक नम्बरको हेर्नुहोस् त, यो के हो? यता हेर्नुहोस्, यो के हो? यो तल्लो के हो? चित्र हेर्नु भएको छ नि? ल यो के हो? यो हो ज्वालामुखी विस्फोटन। ज्वालामुखी विस्फोटन भन्ने त थाहा छ? पृथ्वी भित्रको पग्लिएको अवस्थामा रहेको म्याग्मा जोडले पृथ्वीको सतहमा निस्कने क्रियालाई ज्वालामुखी विस्फोटन भन्छ। त्यस्तो अवस्थामा हेर्नुहोस् त, त्यहाँ भित्रको चिजभरि सबै बाहिर निस्केको छ। निस्केपछि ठुलो बादल जस्तो देखिएको छ। यो सबै प्रदूषक चिजहरू हुन्। यसले वायुमण्डललाई प्रदूषित गराइरहेको हुन्छ। पल्लो त झन् तपाईँहरू ट्याक्क पत्ता लगाउन सकिहाल्नुहुन्छ। के हो त्यो? वनमा डढेलो लागेको छ है, आगो लागि भएको छ। मानिसले जानी जानी पनि लगाउन सक्छ, त्यत्तिकै पनि कुनै कारणवश वनमा डढेलो लाग्न सक्छ। सानो भाग छ भने त्यसले भयङ्कर ठुलो रूप लिन्छ। त्यो तपाईँहरूलाई भनिरहनु पर्दैन, जान्नुभएकै छ। यो चैत वैशाखको गर्मी याममा अझ बढी हुने गर्छ। यो तेस्रो चित्र हेर्नुहोस् त। तेस्रो चित्र भने यो नाइट्रोजन डाइअक्साइड ग्यास हो, मानिसले बनाएको नाइट्रोजन डाइअक्साइड ग्यास। उसो भए यहाँ माथिका दुईवटा प्राकृतिक रूपमा निस्केका स्रोतहरू भए, यो मानिसले बनाएको स्रोत भयो। उसो भए वायु प्रदूषणका स्रोतहरू कति थरी देखिए त यहाँ?
हो प्राकृतिक स्रोत अनि कृत्रिम स्रोत। ल यसलाई हेरौं त वायु प्रदूषणका स्रोतहरू कति रहेछन्? दुई प्रकारका हुने रहेछन्, प्राकृतिक स्रोतहरू र कृत्रिम स्रोतहरू। कृत्रिम भनेको त थाहा छ नि, मानव निर्मित, मानवीय क्रियाकलापले गर्दाखेरि। अब प्राकृतिक स्रोतहरूमा के पर्ने भए त? एक नम्बरमै लेखिएको छ, ल हेर्नुहोस् त के हो? ज्वालामुखी विस्फोटन, अर्को वन आगलागी, अर्को माटो क्षयीकरण। के भने यो? कुनै ठाउँको माटो भत्किएर कुनै कारणले तल खस्नु, कुनै कारणले भने हावाले उडाएर लैजान सक्छ, गुरुत्व बलले तानेर तल खस्न सक्छ, पानीले बगाएर लैजान सक्छ। पानीले बगाउँदाखेरि त धुलो उड्दैन, तर हावाले उडाउँदाखेरि त धुलो उड्छ। अनि गुरुत्व बलले तान्दाखेरि पनि पहिरो जाने, पहिरो फेरि पानी बिनाको पहिरो पनि जान्छ नि, सम्झिनु होला। ल त्यस्तै बिरुवाद्वारा उत्सर्जित वाफ, बिरुवाले वाफ बाहिर फ्याँक्छ, बढी भएको पानी वाफको रूपमा बाहिर फ्याँक्छ र त्यसमा प्रदूषित चिजहरू पनि हुन सक्छ र त्यो वायुमण्डलमा मिस्यो। अर्को कृत्रिम स्रोतहरू, मानवीय क्रियाकलाप, मैले अघि भनिसके, मानवीय क्रियाकलापबाट उत्पन्न गराइएका प्रदूषक ग्यासहरू जस्तै कार्बन मोनोअक्साइड CO, हैन, CO2 कार्बन डाइअक्साइड, अनि त्यस्तै अर्को नाइट्रस अक्साइड भनेछ नि, NO, नाइट्रोजन डाइअक्साइड NO2, एमोनिया भन्ने लेखा छ नि, फर्मुला सम्झिनु भएको छ? NH3, सल्फर डाइअक्साइड, भन्नुहोस् त सल्फर डाइअक्साइड के हुन्छ? फर्मुला के हुन्छ भन्नुहोस् त? SO2, अनि अर्को क्लोरिन, Cl2। ल ठिक छ, अब हामीले यो कुरा बुझिसक्यौं हैन? वायु प्रदूषणका दुईवटा स्रोतहरू, प्राकृतिक स्रोतहरू र कृत्रिम स्रोतहरू। ल हेर्नुहोस् त अब के आयो? वायु प्रदूषित भएपछि यसका असरहरू पर्छन्, नराम्रा असरहरू पर्छन्। के नराम्रा असर रहेछन् त? यसो पोइन्ट हेर्नुहोस् त, देखिया छ नि पोइन्ट, ल पढ्नुहोस्, म एकछिन बोल्दै त। पढ्नुभयो? ल एक नम्बरमा छ दृश्य अवलोकनमा बाधा। यो कसरी हुन्छ त? वायु प्रदूषित भयो भने बाक्लो तुवालो लाग्छ, धुवाको के, त्यस्तै धुलोको बाक्लो कुहिरो जस्तो तुवालो जस्तो लाग्छ, अनि टाढाका वस्तुहरू देख्न सकिँदैन। त्यसैलाई के भनिन्छ? दृश्य अवलोकनमा बाधा। अर्को दुई नम्बरमा र पढ्नुहोस् त, हरित गृह प्रभाव, ग्रीन हाउस इफेक्ट भन्छ नि, के भने यो? सम्झिनुहोस् त एकचोटि। पृथ्वीलाई हावाको पत्रले घेरिरहेको छ। हावामा विभिन्न खालका ग्यासहरू हुन्छन्, अनि ती ग्यासहरूले सूर्यको प्रकाशलाई शोष्छन्
र सूर्यको त्यो प्रकाश तापमा परिवर्तन हुन्छ, त्यो शक्ति पृथ्वीमै वायुमण्डलमै रहन्छ, फर्केर अन्तरिक्षमा जान पाएन भने पृथ्वीको तापक्रम बढ्छ। यसैलाई हरित गृह प्रभाव भनिन्छ। कसरी हरित गृह प्रभाव पर्छ त वायु प्रदूषणले भन्ने कुरो अब यसलाई जोड्नुहोस्। वायुमण्डलमा प्रदूषक चिजहरू गए, अघि मैले पढे जस्तै CO, CO2, यानो, NO2, SO2, Cl2 यस्ता ग्यासहरू वायुमण्डलमा गए। यिनीहरूले सूर्यको तापलाई सोसेर राखिदिन्छन्, अन्तरिक्षमा आकाशमा जानबाट रोकिदिन्छन्, जसले गर्दा पृथ्वीको तापक्रम बढ्छ। यसैलाई हरित गृह प्रभाव भनिन्छ। 3 नम्बरमा के छ त? वनस्पतिको जैविक विकासमा बाधा। वनस्पति राम्रोसँग हुर्कन नपाउनु, बढ्न नपाउनु, किन त्यस्तो बढ्न पाएन होला भन्ने कुरा सम्झिनुहोस् त। वरपरको हावा के छ? दूषित छ। दूषित हावा बिरुवाले पनि लिन पर्यो। त्यस्तो दूषित हावामा उसलाई, बिरुवालाई खाना बनाउन अप्ठ्यारो हुन्छ, बढ्न, अब खाना बनाउन अप्ठ्यारो भयो भने खाना बन्दैन, अनि वृद्धि हुन गाह्रो पर्छ, आदि इत्यादि। अर्को, मानिसको स्वास्थ्यमा नकारात्मक असर। यो त सिधै भन्न सक्नुहुन्छ हैन? त्यस्तो दूषित हावा हामीले लिएपछि त असर पर्ने नै भयो, नकारात्मक असर। ल, अर्को 5 नम्बरको एकदम महत्त्वपूर्ण छ, ओजोन तहको विनाश। यो भने के हो? पृथ्वीको वायुमण्डललाई विभिन्न तहमा वर्गीकरण गरिएको छ। हामीले 8 मा पढिसकेका छौं। के हुन् सम्झिनुहोस् त? हो, निम्न मण्डल, समताप मण्डल, मध्य मण्डल, यस्तो विभिन्न तहमा विभाजन गरिएको छ। निम्न मण्डल पृथ्वीको नजिकैको मण्डल हो। त्यसपछिको दोस्रो तह भनेको समताप मण्डल। समताप मण्डलमा ओजोन ग्यास हुन्छ, O3, सम्झिनु भएको छ नि? ओजोन ग्यास हुन्छ। त्यो ओजोन ग्यासको ह्रास हुन्छ वायु प्रदूषणले। अघि नै आएका ग्यासहरू, अघि भनेको थिएँ नि, CO, CO2, SO2, NO2, यिनीहरू त्यो समताप मण्डलमा जान्छ र O3 लाई के गरिदिन्छन्? विनाश गरिदिन्छन्, डिस्ट्रोय गरिदिन्छन्। अनि ओजोन तहले त सूर्यबाट आउने हानिकारक किरणहरूलाई छेकेर राखिराखेको छ। अनि ओजोन तहलाई विनाश गरिदियो भने हानिकारक किरणहरू पृथ्वीमा आउँछन्, अनि पृथ्वीमा आएपछि त प्राणी वनस्पतिको लागि एकदम हानिकारक हुन्छ। सम्झिनुहोस्। 6 नम्बर हेर्नुहोस्, अम्ल वर्षा, एसिड रेन। अमिलो वर्षा हुने भयो, अमिलो पानी तल झर्ने भयो। कसरी? ल हेर्नुहोस्, अघि मैले भनिरहेको थिएँ नि, सल्फर डाइअक्साइड, नाइट्रस अक्साइड, नाइट्रोजन अक्साइड, कार्बन डाइअक्साइड भनेको थिएँ नि। हो, यिनीहरू आकाशमा गइसकेपछि पानीसँग मिल्छन्, पानीसँग प्रतिक्रिया हुन्छ। पानीसँग प्रतिक्रिया भयो भने सल्फर डाइअक्साइड पानीसँग मिस्यो भने सल्फ्युरिक अम्ल, अनि कार्बन डाइअक्साइड पानीसँग मिल्यो भने कार्बनिक अम्ल, नाइट्रस र नाइट्रोजन डाइअक्साइड पानीसँग मिल्यो भने नाइट्रिक अम्ल। यसरी अम्लहरू आकाशमा बन्छन् र पानीसँगै तल
झर्छ। यसैलाई हामीले अम्ल वर्षा भन्छौँ। अम्ल वर्षा भइसकेपछि त्यो अमिलो वर्षा हामीले बनाएका संरचनाहरू जस्तै भवन, मन्दिर, पुल पुलेसा यिनीहरूमा पर्छ। भवन विभिन्न धातुले बनेको हुन्छ, जस्तै सिमेन्टमा क्याल्सियम धातु हुन्छ। सिमेन्ट त भवन बनाउने चिज हो नि। त्यस्तै छडहरू हामीले प्रयोग गरे हुन्छौँ, फलाम, त्यो पनि धातु भयो। अझ मन्दिरका कुरा गर्ने त तामा हुन्छ, पित्तल हुन्छ, सुन पनि हुन्छ। सुनलाई त्यति असर नगर्ला, तर अरू धातुलाई त अम्लले असर गर्छ, खियाइदिन्छ। अनि छिटै ती स्मारकहरूको, ती भवनहरूको, ती संरचनाहरूको आयु घट्छ। त्यसो भएर 7 नम्बर त्यहीसित मिल्दोजुल्दो छ। ऐतिहासिक स्मारकहरू नष्ट हुन्छन्। अनि 8 नम्बरमा हेर्नुहोस् त, हावापानीमै परिवर्तन हुन्छ, जलवायुमा परिवर्तन। सुनिरहनु भएको छ नि, जलवायु परिवर्तन एकदम जलवायु परिवर्तन भइरहेको छ। वर्षा नपर्ने बेलामा बेसेरी वर्षा परिरहेको छ, पर्ने बेलामा वर्षा परिरहेको छैन। हिउँदको समय छुट्टिएर छिट्टै गर्मी बढ्ने, महिना त उनै हुन् तर छिट्टै गर्मी बढ्ने। गर्मीमा वसन्त ऋतुमा फुल्नु पर्ने वनस्पतिहरू पहिले नै पुष माघतिरै फुल्न थाल्ने। यस्ता असरहरू, यस्ता परिवर्तनहरू देखा परिरहेका छन्। जमिनबाट निस्कने मूल सुक्दै जाने, यिनीहरू जलवायु परिवर्तनका असर हुन्। त्यसैले भाइ बहिनीहरू, ल हेर्नुहोस् त, 1 देखि 8 नम्बरसम्म कति महत्त्वपूर्ण बुँदाहरू रहेछन्। वायु प्रदूषणले यस्ता असरहरू निम्ताएको छ, गरिरहेको छ, जुन हामीले भोगिरहेका छौँ। हामीले गहिरिएर हेर्ने भने यस्ता कुराहरू छन्। र यी पोइन्ट मात्रै लेखेर नहुने, यसमा केही व्याख्या पनि गर्नुपर्छ है त। परीक्षाको लागि पनि हामीले तयारी गर्नुपर्छ, दैनिक जीवनको अनुभवको लागि पनि तयारी गर्नुपर्छ। ल हेर्नुहोस्, उसो भए वायु प्रदूषण कसरी नियन्त्रण गर्न सकिएला? वायु प्रदूषण भइरहेको छ, हाम्रो जनजीवन बिग्रिरहेको छ, प्राणी वनस्पतिहरूलाई नराम्रो असर परिरहेको छ। सोच्नुहोस् त कसरी नियन्त्रण गर्ने होला? 1 2 3 4 भनेर यसरी लेख्नुपर्छ बुँदामा। ल सोच्नुहोस् कसरी नियन्त्रण गर्ने? धुवा निकाल्ने जुन वस्तुहरू छन्, खास गरेर उद्योग धन्दा, कल कारखानाहरू, योबाट धुवा बढी निस्कन्छ। यिनीहरूलाई मानवीय बस्तीदेखि के गर्न पर्यो? मानव बस्तीदेखि टाढा स्थापना गर्नु पर्यो। अरू सम्झिनुहोस्, के गरौँला? बढी भन्दा बढी वृक्षारोपण गर्नु पर्यो। ल यसलाई हेरौँ है त, तपाईहरुले सोचेको पोइन्टसँग मिल्यो कि मिलेन? ल हेर्नुहोस्, वायु प्रदूषण नियन्त्रणका उपायहरू 1 नम्बरमा हामीले अघि भनेका थियौं नि, मिल्यो। उद्योगहरूले विषालु ग्यास निकाल्ने भएकाले तिनीहरूलाई बस्तीबाट टाढा स्थापना गर्ने, विषालु ग्यास फिल्टर गरेर बाहिर पठाउने। ठीक छ? ल अर्को, उद्योगहरूमा अग्ला चिम्नीहरूको प्रयोग गर्ने। बुझ्नुहुन्छ नि चिम्नी भने? धुवाँ फाल्ने अग्ला स्तम्भहरू, ढुङ्गा के पाइपहरू अग्ला हुनु पर्यो, अलि माथि नै त्यसले फालोस्। अर्को, वायु प्रदूषण नियन्त्रण बारे जनचेतना अभिवृद्धि गर्ने। भने के हो? हामीले पनि भन्नु पर्यो, वरिपरि साथीभाइ, दिदी बहिनी, दाजुभाइ, बुवा आमा
हुन त अभिभावकज्यूहरूले यसमा भाग लिइरहनु भएको छ भन्ने हामीले सम्झिरहेका छौँ। जनचेतना अभिवृद्धि गर्नको लागि एकले अर्कोलाई भन्नु पर्यो, हेर है हामीले वायु प्रदूषण गर्न हुने रहेछ, वायुमण्डलमा अक्सिजन ग्यास छ, त्यही नहुने भने हामी बाँच्न सक्दैनौँ भनेर भन्नु पर्यो। ल अर्को छ वैकल्पिक ऊर्जाको विकास गर्ने। के भने यो हामीले अहिलेसम्म जीवावशेष ऊर्जा प्रयोग गरिरहेका छौँ। जीवावशेष ऊर्जा भन्नाले कोइला, पेट्रोलियम पदार्थ, प्राकृतिक ग्यास, यिनीहरू जीवको अवशेषबाट बनेका पदार्थ हो। यिनीहरूको दहनमा, दहन भने बाल्दा एकदम विषालु ग्यासहरू निस्किन्छन्। अघि भने जस्तै कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड यस्ता ग्यासहरू निस्किन्छन्, विषालु ग्यासहरू। त्यसैले यिनीहरूले वातावरण प्रदूषण गर्छन्, वायु प्रदूषण गर्छन्। उसो भए वैकल्पिक ऊर्जा भनेको कतातिर जाने त? सौर्य ऊर्जा, वायु ऊर्जा, अनि विद्युत, जल विद्युत। त्यसमा पनि विद्युत मात्रै भनेर हुन्न, जल विद्युत अनि जियोथर्मल यस्ता ऊर्जाको विकास गर्नलाई वैकल्पिक ऊर्जाको विकास भनिन्छ। यिनीहरू प्रदूषण रहित हुन्छन्। ल अब लास्टमा अन्तिममा छ के भन्नुहोस् त? जताततै वृक्षारोपणमा कार्य गरी तिनीहरूको संरक्षणमा ध्यान दिने। यो दिने मात्रै है, अर्को अक्षर होइन। ल यहाँहरूले यति बेलासम्म मसँगै रहेर ध्यानपूर्वक सुनिदिनु, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र केही जिज्ञासाहरू भएमा अथवा के कस्तो भइरहेको छ हाम्रो कार्यक्रम त्यसको बारेमा यहाँहरूले हामीलाई प्रतिक्रिया लेखेर अथवा फोन गरेर अथवा विभिन्न माध्यमबाट दिनुहुनेछ भन्दै म आज बिदा चाहन्छु। नमस्ते।